मेरो नाम अमृता ढुङ्गाना, यही मोगलसुन 5 के भने घाँस दौरा स्याउला अब पहिल्यैदेखि अब यत्रो 10 वर्षदेखि लाग्यो मैले अब 60 वर्षकी हुँदो भए बिहान पिटुँदा डोको खाली पनि छैन, कानुँदा बरो खाली पनि छैन, शीत परेको हुन्छ यति बाक्लो त्यौडै लछाडी गरिकन जङ्गलमा पस्नु पर्दो छ। कहाँ दौरा सजिलो पाइनु, तल जङ्गलभित्र यसरी पान्लो पडिकन दौरा भाँच्नु पर्यो, घाँस काट्नु पर्यो, कम दुःख छन् कि हामीलाई। तलमा हुन्न त कति हुन्छ गाह्रो। यही चिनी त्यही पुगिसकेपछि बसिजान्छौँ, बस्दै हुँदै अद्दछौँ। लेख्न जाँदै अब त बाआमाले पढाइदिए अनुपाखेरि लेख्ने छौँ, ती जागिरी पाउने छौँ, खाने छौँ। अब यो त हाम्रो पेसै हो त, अब जङ्गल जाने बिहान उठ्ने जङ्गल जाने यस्तै उठ्ने अन्य त्यहाँमाथि चाँडचुँडहरू ल्याउने, वहाँमाथि आयो खाना खायो, अझ बल्ल हेऱ्यो, हात ठुले रेसा हुन्छन् पुसा बिना यसरी तताउँदै चुन्दै हेर्नुपर्दछ जङ्गलमा आई। अब सधैँ गरिआएको काम रहर लाग्दो छ। 3-4 जनी जेठानी देउरानी साथै गएपछि नि हाँसो भयो, मजा भयो, नौरिसके पनि पछाडिमा भुच्चहरू पनि लैजानी छन्। एका ठाउँति बस्दा भारी सारी बनाउँदा पछि एका ठाउँति बस्दा गाइँदा हाँसो हद्दा त्यसै गरी आउँदा पुरो गीत आएपछि नि गाइँदा, नत्र अब ढिला हुने जसो बाटी चाँडचुँड हद्दा कानो पिठो त भारी हल्ला आउँदा। शनि सारीलाई